वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईजी, यहाँलाई एबिसी विशेषमा हार्दिक स्वागत छ सर। धन्यवाद। अब यो खास गरिकन अहिले भर्खरै मात्र जुन चाहिँ अर्थ मन्त्रालयको विवाद जो उत्कर्षमा थियो, अर्थमन्त्रीज्यूले राजीनामा दिइसक्नु भएको छ, यो प्रकरणलाई छानबिन गर्नको लागि संसदले चाहिँ एउटा विशेष छानबिन समिति पनि गठन गरिसकेको छ। यहाँको नजरमा यहाँले यो प्रकरणलाई कसरी हेर्नु भएको छ सर? जेठ 14 गतेबाट जुन यो एउटा विवादको चाहिँ विचारोपण भयो, यो एउटा अनपेक्षित र दुःखद घटना घट्न पुग्यो र यस खालको घटनाले गर्दाखेरि सरकारको साख पनि गिर्यो। सम्बन्धित मन्त्री एउटा पार्टीको जल्दो बल्दो नेता जनार्दनजी हुनुहुन्छ, उहाँको साख पनि गिर्यो। त्यो साख गिर्ने कुरा भन्दा पनि ठुलो कुरा चाहिँ के भयो भने, नेपालमा जसरी राष्ट्रिय पुँजीपतिहरू वा दलाल पुँजीपतिहरू सजिलै सरकारको ढिकुटीमा पुग्न सक्छन् भन्ने आरोप बेला बखत लाग्ने गरेको थियो, त्यो आरोपलाई यसले पुष्टि गर्ने काम गर्यो र करको दर परिवर्तन गर्ने जस्तो गम्भीर विवादमा जनार्दनजी मुछिनुभयो। त्यो अन्यत्रको सन्दर्भमा हो भने सिधै प्रहरीले गिरफ्तार गरेर अनुसन्धान गर्ने विषय हो यो। अहिले जनार्दनजीको कुरा मात्रै होइन, यसभन्दा अगाडि पनि पटक पटक त्यस खालका कुराहरू उठेका थिए, तर यसपट्टि त को मान्छे पस्यो, कति बेला पस्यो भन्ने कुरा पनि सतहमा आएको छ। त्यो भएको कारणले गर्दाखेरि यो अति नै संवेदनशील कुरा हो, यो राष्ट्रको विरुद्धको एउटा अपराध हो र यो चाहिँ एउटा आर्थिक अपराध भएको हुनाले कानुनी रूपमा, संवैधानिक रूपमा, नैतिक रूपमा यो नहुनुपर्ने अनर्थ भएको छ र अहिले पार्लियामेन्टले जुन छानबिन समिति गठन गरेको छ, त्यो छानबिन समितिले एउटा रिपोर्ट ल्याउँछ नै, त्यो रिपोर्टका आधारमा दोषी देखिएका जो जो व्यक्तिहरू दोषी देखिन्छन्, उहाँ मात्र त्यसमा दोषी हुनुहुन्न, सतहमा आएका तथ्यहरूको विश्लेषण गर्दाखेरि एक्लो अर्थमन्त्रीले मात्रै यसमा दोषी हुनुहुन्छ भन्ने देखिँदैन। सिङ्गो कर्मचारी तन्त्र छ, जो स्थायी सरकार हो, कर्मचारी तन्त्र भनेको स्थायी सरकारले मन्त्रीहरूलाई नियन्त्रण गर्न सक्नुपर्ने, रोक्न सक्नुपर्ने, मन्त्रीहरू त आउने जाने नियमित प्रक्रिया हो, तर स्थायी संरचना र स्थायी सरकार भनेको कर्मचारी हुन्, कर्मचारीहरूले त्यो अनधिकृत मान्छे त्यसरी अर्थ मन्त्रालयमा प्रवेश गर्दा उहाँलाई त्यो कुरा किन रोक्न सकेनन्, यदि रोक्न सकेनन् भने त्यो कुरा प्राइम मिनिस्टरलाई किन उनीहरूले रिपोर्टिङ गरेनन् र त्यो कुरा किन बाहिर सार्वजनिक गरेनन्, त्यो भएको कारणले गर्दा जनार्दनजी सँगसँगै अर्थ मन्त्रालयमा तत्क्षण बसेका अन्य उच्च पदस्थ कर्मचारीहरू पनि यसमा दोषी छन् भन्ने कुरा देखिन्छ। तर पार्लियामेन्टले एउटा राजनीतिक दलहरूको सर्वसम्मतिका साथमा जुन एउटा प्रक्रिया प्रारम्भ भएको छ, यो प्रक्रियाबाट एउटा राम्रो परिणाम आउँछ भन्ने लाग्छ। भट्टराईजी, जस्तो उहाँको मुख्यतः यो चाहिँ जेठ 14 गते हाम्रो संविधानले जेठ 15 गते चाहिँ संविधान जारी गर्न बजेट चाहिँ जारी गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति त्यहाँ लेखिएको छ, त्यसको अघिल्लो दिन जेठ 14 गते त्यसरी चाहिँ अनाधिकृत व्यक्ति चाहिँ मन्त्रालयमा छिरेर दर करको दर चाहिँ हेरफेर गरेको भन्ने कुरा आयो। अब त्यो बिचमा प्रतिपक्षको विरोध, मिडियाबाजी, जनताको आक्रोश एक ठाउँमा आए र अल्टिमेटली उहाँले यसलाई चाहिँ एउटा लम्ब्याउँदै लम्ब्याउँदै झन्डै एक महिना नागिसकेपछि अहिले अन्तत उहाँले राजीनामा दिनुभएको छ। यसले जुन क्षति गर्यो, त्यो पार्टीलाई कति क्षति गर्यो, उहाँको व्यक्तित्व, उहाँको एउटा राजनीतिक व्यक्तित्व जो चाहिँ एउटा पार्टी जीवनमा पनि उहाँको महत्त्वपूर्ण चाहिँ एउटा स्थान छ, त्यसलाई कति क्षति गर्यो जस्तो लाग्छ यहाँलाई? होइन, जनार्दनजी एउटा राजनीतिक कर्मी हो, तर जनार्दनजीहरूलाई त्यो क्रिया गर्नका लागि प्रेरित गर्ने नेपालमा दलाल पुँजीवाद छ, त्यो दलाल पुँजीवादले जनार्दनजीलाई त्यो गर्नका लागि बाध्य गर्यो, जनार्दनजी प्रयोग हुनुभयो। अरू धेरै जनार्दनजीहरू विभिन्न राजनीतिक दलमा छन्, संयोगले अहिले उहाँ समातिनुभयो। मूल समस्या कहाँनिर हो भन्दाखेरि, करको दर नेपालका अमुक व्यापारीलाई फाइदा हुने गरी र अमुक व्यापारीलाई घाटा हुने गरी करको दर परिवर्तन गर्ने र सिधै बिचौलिया र दलाल पुँजीवादका प्रतिनिधिहरू राजनीतिक दलको प्रमुख नेताको ढोकामा पुग्ने, कतिपय अवस्थामा उनीहरूको बेडमा पुग्ने जुन एउटा दलाल पुँजीवादी संरचना लामो समयदेखि हुर्केको छ, त्यो हुर्किएको दलाल पुँजीवादी संरचनाले जनार्दनजीलाई त्यसो गर्न बाध्य बनायो। त्यो भएको कारणले गर्दा जनार्दनजीको व्यक्तित्व स्खलित भयो,
वहाँ को पार्टी को व्यक्तित्व स्खलित भयो। मूल कुरा के हो भने दलाल पूँजीवाद र त्यस खालका बिचौलियाहरूलाई नष्ट नगर्ने हो भने अब धेरै जनार्दनजीहरूको व्यक्तित्व स्खलित हुनेवाला छ र त्यो व्यक्तित्वलाई संरक्षण गर्ने धेरै राजनीतिक दलहरूमा दलाल पूँजीवाद फस्टाउनेछ मौलाउनेछ र त्यसले अन्तत हाम्रो गणतन्त्र हाम्रो संघीयता र हाम्रो संविधान नै कोल्याप्स बनाइदिन्छ। त्यो भएको कारणले गर्दा म यो एउटा प्रतिनिधि घटना हो भन्छु। लामो समयदेखि नेपालको अर्थतन्त्रलाई कब्जा गरेर राख्ने जुन एउटा संरचना खडा भएको छ त्यो संरचनाका विरुद्धमा लाग्नु पर्दछ। त्यो संरचनाका विरुद्धमा लाग्ने भनेको राजनीतिक दलहरूले हो। उनीहरूलाई कानुनद्वारा नियन्त्रण गर्न सकिन्छ र तर राजनीतिक दलहरू अहिले पनि त्यस खालका दलाल पुँजीवादी शक्तिहरूलाई संरक्षण गर्ने उनीहरूको कालो धनबाट चन्दा लिने टिकट लिने निर्वाचन जित्ने गरिसकेपछि तिनका प्रतिनिधिलाई करको दर परिवर्तन गर्ने ढोकामा छिराउनु उनका लागि बिल्कुलै सामान्य हुन्छ। हाम्रो संविधानले समाजवाद उन्मुख समाजको निर्माण गर्ने भन्छ। समाजवाद उन्मुख समाजको निर्माण गर्नका लागि त्यस खालको दलाल पुँजीवादी चरित्रको अन्त्य गर्नुपर्छ। तर आज विडम्बना हरेक राजनीतिक दलहरूमा दलाल पुँजीवाद जन्मेको छ हुर्केको छ र हरेक राजनीतिक दलको नेतृत्वमा दलाल पुँजीवादले सहज पहुँच बनाएको छ। त्यसैले आजको प्रमुख प्रश्न भनेको दलाल पुँजीवादको विरुद्धमा लड्ने हिम्मत क्षमता दलहरूले प्रदर्शन गर्छन् कि गर्दैनन्। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू दलाल पुँजीवादको कब्जामा परिसकेका छन् भने त्योभन्दा अर्को नेतृत्वले उनीहरूभन्दा तलको नेतृत्वले उनीहरूको त्यो दलाल पुँजीवादी चरित्रलाई नियन्त्रण गर्न हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन यो प्रश्नमा चाहिँ हामीले विवेचना यही मौकामा गऱ्यौँ भने भविष्यमा यस खालका घटनाहरू फेरि पनि घट्दैनन्। यदि यसलाई मात्रै हामीले चर्चामा ल्यायौँ तर यो प्रवृत्तिको अन्त्य गर्न लागेनौँ भने भविष्यमा यस खालका सयौँ घटनाहरू दोहोरिनेछन्। भट्टराईजी, जस्तो तपाईँको कानुनी पृष्ठभूमि पनि भएको नाताले अब संसदले जुन विशेष समिति बनाएर यो प्रकरणलाई छानबिन गरिराखेको अवस्था हो, छानबिन समितिले प्रतिवेदनमा उहाँलाई दोषी करार गरेको खण्डमा, यद्यपि अहिले छानबिनको प्रक्रियामा छ त्यो कुरो, त्यो भएको खण्डमा उहाँलाई संसदले कसरी कारवाहीको प्रक्रिया, त्यो के छ अलिकति बताइदिनु। अनि यस्तो त प्रक्रिया यस्तो हुन्छ, संसदको छानबिनबाट उहाँ दोषी ठहर हुनुभयो भने राज्यका अन्य अङ्गहरू स्वतः आकर्षित हुन्छन्। त्यो भनेको उहाँका विरुद्धमा फौजदारी मुद्दा लाग्दछ, त्यो फौजदारी मुद्दा भनेको हाम्रो अपराध संहिताले परिभाषित गरेको छ, विद्युतीय कारोबार ऐनले त्यसलाई परिभाषित गरेको छ, संविधानको धारा 5 त्यस खालको क्रियाकलापलाई राष्ट्रहित विरुद्धको क्रिया भन्छ, राष्ट्रहितको पनि त्यो विरुद्धमा छ। त्यसो भएको हुनाले अरू प्रचलित कानुन जे हुन् त्यो आकर्षित हुन्छ र प्रहरीले संसदले दिएको छानबिन प्रतिवेदनलाई जाहेरीको रूपमा ग्रहण गरेर अनि उहाँलाई अदालतमा मुद्दा लिएर जान्छ, यसरी प्रक्रिया सुरु हुन्छ। भनेपछि अब यो प्रतिवेदन आइसकेपछि उहाँ निर्दोष करार हुनुभयो भने उहाँलाई पार्टीले जस्तो कुरा आइ पनि राखेको छ उहाँ त्यो पदमा फर्किन त सक्नुहुन्छ होइन? प्राविधिक रूपमा उहाँ निर्दोष साबित हुन पनि सक्नुहुन्छ। प्राविधिक रूपमा उहाँ निर्दोष साबित हुन पनि सक्नुहुन्छ किनभने विगतका धेरै छानबिन समितिका प्रतिवेदन हेऱ्यौँ भने यो छानबिन चाहिँ राजनीतिक प्रकृतिको छानबिन हो, यो कानुनी छानबिन होइन। यो प्रहरीले गरेको, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको वा न्यायिक जाँचबुझ आयोगले गरेको छानबिन होइन। संसदले गर्ने छानबिन चाहिँ राजनीतिक प्रकृतिको हुन्छ। राजनीतिक प्रकृतिको छानबिन भन्ने बित्तिकै अर्को कुनै एउटा नयाँ इस्यु आयो भने राजनीतिक दलहरू त्योसँग मोलमोलाई गरेर तँ यो कुरा चुप, त्यस बापत मैले यो प्राप्त गर्छु भनेर उनीहरूले एउटा सहमति गरेर उहाँको दोष देखिएन भन्न पनि सक्छन् मलाई। त्यसैले संसदले गर्ने त्यो जुन छानबिन समिति छ त्यो छानबिन समितिको रिपोर्टलाई हामीले पर्खनुपर्छ। अहिले त्यसले राम्रै गर्छ भनेर हामीले आश पनि गरौँ तर हामीले खबरदारी गर्न पनि छोड्नु हुँदैन किनभने राजनीतिक चरित्रको छानबिनले राजनीतिक निष्कर्ष पनि निकाल्न सक्छ। त्यसैले
सर यसैमा नि जस्तो विगतमा पनि विगतका अर्थमन्त्रीहरू ज्यू अर्थमन्त्रीज्यूहरूलाई पनि यस्तो किसिमको आक्षेप लागेको र उहाँहरूको विरुद्ध चाहिँ छानबिन भएको हाम्रोमा नजिक त्यो पनि छ भरत मोहन अधिकारी भन्नुहोस् या विष्णु पौडेलको प्रगति केसमा भनेपछि उहाँहरूले चाहिँ के तर्क जस्तो माओवादी पक्षबाट अहिले आइराखेको एउटा तर्क चाहिँ के पनि छ भनेदेखि हिजोका दिनमा चाहिँ ती अर्थमन्त्रीज्यूहरूले चाहिँ छानबिन गर्दा पनि आफ्नो पद चाहिँ त्यागेन अहिले चाहिँ उहाँले चाहिँ एउटा राजीनामा दिएर एउटा नैतिकता देखाउनु भयो भन्ने कुरोलाई उहाँले पोइन्ट आउट गरिराख्नु भएको छ यो पोइन्ट कतिको लजिकल छ सर होइन उहाँले छानबिन समिति बनिसकेपछि राजीनामा दिनुभयो त्यो आफैमा सकारात्मक कुरा हो तर हामी चाहन्थ्यौँ त्यो सार्वजनिक हुने बित्तिकै उहाँले छानबिन समिति नै गठन नहुँदै म छानबिनका लागि तयार छु राजीनामा गर्छु भन्नुभएको थियो भने अझै उच्च स्तरको नैतिक चरित्र उहाँको देखिन्थ्यो तर पार्लियामेन्टले छानबिन समिति बनायो भन्नुको अर्थ उहाँलाई अभियुक्त बनायो उहाँलाई अभियुक्त बनाइसकेपछि उहाँले राजीनामा गर्नुभयो तर राजीनामा गर्ने कुरा आफैमा सकारात्मक कुरा हो अब उहाँले त्यो समितिलाई पुरापुर सहयोग गर्नुपर्छ र त्यो समितिलाई तपाईँको मिडियामा बोलिरहँदाखेरि त्यो समितिले कहिलेदेखि काम गर्छ थाहा छैन त्यो समितिले तत्काल त्यो अर्थ मन्त्रालयमा भएका त्योसँग सम्बन्धित प्रमाणहरू आजको मितिसम्म कब्जामा लिइसक्नु पर्थ्यो नियन्त्रण गरिसक्नु पर्थ्यो त्यो सिसिटिभी फुटेज हटाइयो भनिएको छ त्यो हटाउने प्रक्रियामा त्यसमा संलग्न कर्मचारीहरू को हुन् हटाइएको हो कि होइन जति पनि प्रमाणहरू त्यहाँ छन् ती प्रमाणहरू संसदीय समितिले अविलम्ब आफ्नो नियन्त्रणमा लिनु पर्थ्यो तर तपाईँसँग मैले यो कुरा गरिरहँदा संसदीय समितिले सम्पूर्ण प्रमाणहरू आजको मितिसम्म आफ्नो कब्जामा लिएको छैन जति ढिलो गऱ्यो प्रमाणहरू त्यति नष्ट हुन्छन् त्यसैले यो प्रमाण समितिले ढिलो गर्दै जाने प्रमाण नष्ट हुँदै जाने त्यसपछि त स्वत जनार्दनजीले सफाई पाउने अवस्था हुन्छ राजनीतिक हिसाबले बनेका छानबिन समितिको जुन चाहिँ एउटा काम गर्ने शैलीमा तपाईँको कार्यक्षमतामा अलिकति प्रश्न चिन्ह हो यहाँको जस्तो हो बिल्कुल हो यो चरित्र यसको राजनीतिक छ राजनीतिक चरित्रको हुन्छ जहीँ पनि संसदीय समिति भनेको राजनीतिक चरित्र भनेको यसले प्रमाण गहिरोसँग हेर्दैन यसले तथ्यहरूको मूल्याङ्कन गहिरोसँग गर्दैन यसले साक्षी त्यसरी बुझ्ने काम गर्दैन उसको मतलब राजनीतिक चरित्रको भन्नुको मतलब राजनीतिक लेनदेनमा यो इस्यु मर्न पनि सक्छ त्यसैले त्यतातर्फ निरन्तर खबरदारी गर्नुपर्छ यो राजनीतिक चरित्रको भए पनि नियमावली अनुसार यसलाई साक्षी बुझ्ने प्रमाण बुझ्ने तथ्यहरू केलाउने सम्पूर्ण अधिकार त छ तर अहिलेसम्म नेपालमा जति पनि संसदीय समितिहरू बनेका छन् ती समितिहरूको काम हेर्दाखेरि विगतको हामीले अभ्यासलाई अनुसरण गर्दाखेरि अवलोकन गर्दाखेरि संसदीय समितिले निकालेको निष्कर्ष त्यति गतिलो निष्कर्ष निस्केको छैन त्यसैले शङ्का हामीले निरन्तर गरिरहनुपर्छ यो गम्भीर प्रकृतिको अपराध हो यसमा संसदीय समितिले कुनै पनि मोलाइजा गरेर अर्को कुनै राजनीतिक इस्युमा मोलमोलाइ गरेर यसलाई चाहिँ मर्न दिनु हुँदैन सर अब यो प्रमाणित होला नहोला त्यो दोस्रो पक्ष भयो जसरी चाहिँ एकजना तेस्रो व्यक्ति आएर चाहिँ मन्त्रालयमा त्यो नेपालको चाहिँ एउटा मुख्य बजेट जस्तो चिजको चाहिँ दर करको दर चाहिँ हेरफेर गरेको भन्ने प्रकरणमा त्यो यदि पुष्टि भएको खण्डमा के हुन्छ सर त्यो बजेट त अब बनिसकेको छ त्यो बजेट पारित पनि भइसकेको छ त्यसमा केही असर त केही हुँदैन होइन पारित भएको बजेटको सम्बन्धमा त त्यो समितिले हस्तक्षेप भन्ने देखियो भने त बजेट भनेको त संसदले बनाएको बजेट संसदले परिवर्तन गर्न सक्छ ठुलो कुरै भएन अर्को आर्थिक विधेयक आउँछ करका दरहरू परिवर्तन गर्न सक्छन् पूरक बजेट ल्याउने पनि हामी कहाँ प्रचलन छँदैछ पूरक बजेट पनि ल्याउन सक्छ महत्त्वपूर्ण चाहिँ कुरा के हो भने करको दर परिवर्तन गर्ने अधिकार संविधान त अर्थमन्त्रीलाई मात्रै छ र त्यो करको दर परिवर्तन गर्ने कुरामा कर्मचारीको पनि उहाँले सहयोग मात्रै लिने हो किनभने करको दर परिवर्तन गर्ने शपथ खाएको व्यक्ति भनेको अर्थमन्त्री मात्रै हो त्यहाँको सचिवले पनि दर परिवर्तन गर्ने शपथ खाएको छैन उहाँलाई त्यो अधिकार छैन त्यसैले शपथ नखाएको व्यक्ति अर्थ मन्त्रालयमा बजेट निर्माणको सन्दर्भमा प्रवेशै गर्न पाउँदैन अब एउटा भूतपूर्व कर्मचारी त्यही पनि नेपालको एउटा उद्योगपतिकोमा काम गर्ने मान्छे मैले त्यसैले बारम्बार भन्दैछु दलाल पुँजीपतिको एजेन्ट प्रवेश गराइयो भन्ने कुरा म गर्दैछु अघिदेखि होइन दलाल पुँजीपतिको एजेन्ट शपथ नखाएको व्यक्ति मध्यरातमा नेपालको अर्थको ढिकुटीमा प्रवेश गर्छ भनेपछि चान्चुने कुरा होइन नि यो गम्भीर कुरा हो यो गम्भीर आर्थिक अपराध हो त्यो भएको कारणले गर्दाखेरि
यसमा संसदीय समितिले अविलम्ब सम्पूर्ण प्रमाणहरू कब्जामा लिनुपर्छ। ती सम्बन्धित अभियोग लागेका जो कर्मचारी छन् उनलाई पनि निगरानीमा राख्नुपर्छ, उनीसँग बयान लिनुपर्छ, तथ्य प्रमाणहरू सम्पूर्ण अब आफ्नो कब्जामा लिएर जति सक्दो चाँडो यो निष्कर्ष निकालेर नेपाली जनता समक्ष त्यसले लिएर आउनुपर्छ। यसमा राजनीतिक मोलमलाईका आधारमा संसदीय समितिले उहाँ दोषी हुनुहुन्न भनेर त्यो निष्कर्ष निकाल्यो भने पनि मलाई लाग्छ नेपाली जनताले त्यसलाई स्वीकार गर्नेवाला छैन। भनेपछि जनताले उहाँलाई दोषी नै मानिसक्यो भन्ने हिसाबले बोलिराख्नु भएको छ, त्यही देखिएको छ त। यदि त्यो अमुक नाम गरेको पात्र मध्यराति त्यहाँ प्रवेश गरेको होइन भन्ने कुरा देखियो, तथ्यहरूले स्थापित गर्यो भने उहाँ निर्दोष साबित हुनुहुन्छ। तर जे तथ्यहरू सार्वजनिक रूपमा बाहिर आएका छन् ती तथ्यहरूले शपथ नखाएको अमुक उद्योगपतिको उद्योगमा काम गर्ने एकजना मान्छे करका दर परिवर्तन गर्ने नेपालको ढिकुटीमा प्रवेश गरेको छ भन्ने कुरा तथ्यहरूले पुष्टि गरेका छन्। यो तथ्यलाई संसदीय समितिले चोख्याउन सक्छ जस्तो मलाई लाग्दैन। सर, एउटा अन्तिम प्रश्न अलिकति राजनीतिक पनि हुन सक्ला, जस्तो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने व्यक्ति भएको निकै नै महत्त्वपूर्ण र अहिलेको अवस्थामा अर्थतन्त्र जुन चाहिँ एउटा सङ्कट भनौँ न चिन्ताग्रस्त अवस्थामै छ, यस्तो बेलामा फेरि अर्थमन्त्रीको चाहिँ परिवर्तन र यो पोस्ट खाली रहँदाखेरि एउटा त्यो सङ्कट अझै गहिरिने हो कि त्यतातिर पनि त ध्यान दिनुपर्ने कुरा त छ नि होइन? त्यो त अब प्रधानमन्त्रीले तुरुन्तै नयाँ अर्थमन्त्रीलाई नियुक्ति गर्ने वा अर्को कुनै मन्त्रीलाई जिम्मेवारी दिएको भए पनि हुन्थ्यो। उहाँले अहिले आफै उहाँले राख्नुभयो। अब यो मन्त्री परिषदीय व्यवस्थाको एउटा चरित्र पनि हो, प्रधानमन्त्रीले आफैले राख्ने वा अरू कसैलाई दिने भन्ने कुरा उहाँको स्वविवेकको कुरा हो। उहाँले अरू कसैलाई त्यो जिम्मेवारी दिएको थियो भने राम्रो हुन्थ्यो। कोलिएसन गभर्मेन्ट भएको हुनाले स्वाभाविक रूपमा माओवादी पार्टीकै अर्कै कोही मान्छे त्यो अर्थ मन्त्रालयमा नियुक्ति दिएको भए पनि हुन्थ्यो। अब उहाँ निर्दोष साबित भएर फर्किनु हुन्छ होला जस्तो त मलाई लाग्दैन, जे तथ्यहरू सार्वजनिक भएका छन्। यदि उहाँ निर्दोष साबित हुनुभयो भने पनि म एउटा नागरिक भएर सोच्दाखेरि उहाँलाई फेरि अर्थ मन्त्रालय दिनु चाहिँ अर्को गम्भीर भूल हुनेछ। अब यो त एक्सपोज भएको एउटा घटना भयो, यस्तो कुराहरू एक्सपोज नभएका नेपालको राज्य संयन्त्रमा कति होला नि त सर कुनै अनुमान? होइन, मैले भनिहालेँ नेपालमा दलाल पुँजीवादका प्रतिनिधिहरू सिंहदरबारमा छन्, राजनीतिक दलका हेडक्वार्टरहरूमा छन्, प्रमुख राजनीतिक दलहरूका निवासमा छन्। त्यसो भएको कारणले गर्दा सिङ्गो राज्य संयन्त्र दलाल पुँजीवादको कब्जामा परिसकेको छ। त्यो दलाल पुँजीवादको कब्जाबाट नेपालको अर्थतन्त्रलाई मुक्त गर्न सकिएन भने हामी श्रीलङ्काको बाटोमा छिटै नै जाँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि आजको मूल प्रश्न दलाल पुँजीवादका त्यस खालका प्रतिनिधिहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ। नियन्त्रण गर्न सक्यौँ भने संविधानले परिकल्पना गरेको समाजवादी अर्थव्यवस्थाको हामी निर्माण गर्न सक्छौँ। नियन्त्रण गर्न सकेनौँ भने दलहरूले भन्ने समाजवाद तर दलाल पुँजीवादमा रमाउने जुन प्रवृत्ति छ यो चाहिँ यथावस्थामा रहन्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको व्यस्तताका बावजुद यहाँलाई धेरै धन्यवाद छ। यस्तो महत्त्वपूर्ण र विवादित विषयमा मेरो धारणा राख्ने मौका दिनुभएकोमा एबिसी टेलिभिजनलाई पनि धन्यवाद।